अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संघीय संसदमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेका छन्। अर्थमन्त्री महतले बजेटको लक्ष्य समृद्धि, सुशासन र सामाजिक न्यायप्रति लक्षित हुने बताएका छन्। आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै सबल अर्थतन्त्र निर्माण गर्नेतर्फ बजेट निर्देशित भएको उनको भनाई छ। आम जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने र पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई आर्थिक लाभको पहुँचमा पुर्याउनेतर्फ बजेट लक्षित गरेको अर्थमन्त्री महतले बताएका छन्। त्यसै गरी आगामी बजेट शासन र सामाजिक न्याय कायम गर्न बजेट लक्षित रहने बताइएको छ। सोमबार संघीय संसदमा बजेट सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू आर्थिक वर्षको सरकारी खर्च 15.4 अर्ब रुपियाँ हुने अनुमान सार्वजनिक गरेका छन्। यसमध्ये चालू खर्च 10.43 अर्ब रुपियाँ अर्थात् विनियोजनको 88%, पुँजीगत खर्च 2.34 अर्ब रुपियाँ अर्थात् 67.91% र वित्तीय व्यवस्थातर्फ रु 2.3 अर्ब अर्थात् 88% खर्च हुने संशोधित अनुमान सार्वजनिक गरिएको छ भने यो वर्ष आर्थिक वृद्धि दर 2.16% मात्र हुने अनुमान छ। त्यस्तै सरकारले दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष 2080-81 बजेट तयार पारिएको छ। चालू आर्थिक वर्षमा राजस्व संकलन 11.79 अर्ब रुपियाँ राजस्व संकलन हुने अनुमान गरिएको छ। सोमबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सार्वजनिक गरेको बजेट वक्तव्यमा यो लक्ष्यको तुलनामा 84% मात्रै भएको बताए। यो गत वर्षको तुलनामा 5.9% कमी हो। राजस्व कम हुनुमा चालू आर्थिक वर्षमा लिएका आयात नियन्त्रणका उपाय, आर्थिक गतिविधिमा आएको संकुचन लगायतका कारणले राजस्व लक्ष्यभन्दा कम संकलन हुने अनुमान गरिएको हो। सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई रु 58.67 अर्ब र स्थानीय तहलाई रु 87.35 अर्ब गरी जम्मा रु 1.46 अर्ब वित्तीय हस्तान्तरण गर्ने घोषणा गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 बजेट सार्वजनिक गर्दै सशर्त अनुदानतर्फ प्रदेशलाई रु 35.72 अर्ब र स्थानीय तहलाई रु 1.91 अर्ब गरी जम्मा रु 2.27 अर्ब विनियोजन गरेको बताएका छन्। त्यसै गरी समपूरक अनुदानतर्फ प्रदेशलाई रु 6.22 अर्ब र स्थानीय तहलाई रु 7.05 अर्ब गरी जम्मा रु 13.27 अर्ब विनियोजन गरिएको छ। विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः रु 4.46 अर्ब र रु 8.73 अर्ब विनियोजन गरिएको र राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा जम्मा रु 1.73.92 अर्ब रकम हस्तान्तरण हुने अनुमान गरिएको छ। सरकारले कृषि क्षेत्रमा गरेको लगानी अनुसारको प्रतिफल नपाइरहेका बेला अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले केही नयाँ कार्यक्रम घोषणा गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि रु 58.98 अर्ब बजेट विनियोजन गरिएको छ। गत आर्थिक वर्षसम्म कुल ग्राहस्थ उत्पादन जिडिपीमा 24.7% रहेको कृषि क्षेत्रको योगदान चालू आर्थिक वर्षमा आइपुग्दा 24.1% झर्ने अनुमान सार्वजनिक भइसकेको छ। सरकारले ल्याएको कार्यक्रमबाट आगामी वर्ष जिडिपीमा कृषि क्षेत्रको योगदान बढ्ने सरकारको अपेक्षा छ। चालू आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत 55.97 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको थियो। आगामी वर्ष यसको आकार 3 अर्बले बढेर 58.98 अर्ब पुगेको छ। सरकारले दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष 2080-81 बजेट तयार पारेको अर्थमन्त्री डाक्टर महतले बताए। सरकारले आगामी वर्षदेखि फागुन मसान्तभित्र विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता संसदमा पेश गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 बजेट आय व्ययको आवार्षिक अनुमान पेश गर्दै पर्याप्त छलफलका लागि समय मिलोस् भनेर यसो गरिने बताएका छन्। बजेट आउने केही दिन अघि मात्र विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गरिँदै आएकोले सांसदहरूले यसमा पर्याप्त छलफल गर्ने समय नभएको भन्दै गुनासो गर्दै आएका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समृद्धि, सुशासन, आर्थिक वृद्धितर्फ आगामी बजेट लक्षित भएको बताएका छन्। फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने, कृषि ऊर्जाको विकास, पूर्वाधार निर्माण, रोजगारी सृजना लगायतलाई बजेटले जोड दिएको छ। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र लयमा फर्काउन दृढ संकल्प गरिएको उल्लेख गरे।